mytriptonepal.com. Book your flight tickets online. नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। नेपालमा एउटा त्यस्तो कालो पदार्थ उत्पादन हुन्छ जसको बजार नेपालमा भन्दा अन्तर्राष्ट्रिय बजारमा धेरै छ। त्यसको माग बढ्दै गएपछि नेपालका केही व्यक्तिहरू त्यही कालो पदार्थको व्यापार गर्न सक्रिय भएको छ। त्यो हो चरेस। नेपालमा उत्पादित चरेसको माग युरोप, अमेरिका लगायतका अन्तर्राष्ट्रियका थुप्रै बजारमा बढ्न थालेपछि कारोबारी त्यतातिर सक्रिय हुन थालेका छन्। त्यो कालो पदार्थको व्यापार गरेर पैसा कमाउन पल्किएकाहरू हिजो आज नयाँ नयाँ शैली अपनाउन थालेका छन्। यी नरिवलका डल्लाहरू यो साँच्चीकै नरिवल हो, तर यो भित्र एउटा कालो पदार्थ छ। बाहिरबाट हेर्दा सामान्य नरिवलको डल्ला देखिने यो नरिवल पूजाको लागि हङकङ पठाउन लागेको भन्दै कुरियर कम्पनीमा लगिएको थियो। कुरियर कम्पनीले नरिवलको चेक जाँच गर्यो। चेक जाँचको क्रममा कुरियर गर्न लागेको यो नरिवल शंकास्पद देखियो। आफूले हेर्दा शंकास्पद देखिएपछि कुरियर कम्पनीले लागू औषध नियन्त्रण ब्युरोलाई खबर गर्यो। ब्युरोको टोली तत्काल कुरियरको कार्यालयमा पुग्यो र अनुसन्धान गर्न थाल्यो। अनुसन्धानको क्रममा नरिवलको डल्लाभित्र यो कालो पदार्थ भेटियो। बाहिरबाट हेर्दा सामान्य जस्तै देखिने नरिवल भित्र भेटिएको यो कालो पदार्थ चरेस हो। गुल्मीका कृष्ण प्रसाद श्रेष्ठ र काभ्रेका सुनिल तामाङले यो चरेस नरिवलको डल्ला भित्र राखेर कुरियर मार्फत हङकङ पठाउने तयारी गरिरहेका थिए। हङकङ पठाउँदै गएको अवस्थामा कुरियरले हामीलाई खबर गर्यो। कुरियरको माध्यमबाट हामीले चाहिँ तुरुन्तै त्यहाँ चाहिँ पुग्यौँ र पुगेपछि हामीले चाहिँ बरामद गर्यौँ। भनेपछि त्यो चाहिँ पछि गएर त्यसको चाहिँ अनुसन्धान गर्दै जाने क्रममा उसको घर कोठामै गएर नरिवल पनि बरामद गरेका छौँ। भनेपछि यसरी चाहिँ विदेश पठाउन लागि चाहिँ 2 किलो चरेस र गाजा समेत चाहिँ यसरी नरिवलकै माध्यमबाट पठाउने क्रममा चाहिँ तयार रहेको अवस्थामा हामीले चाहिँ बरामद गरेका छौँ। कृष्ण प्रसाद श्रेष्ठ र सुनिल तामाङले यो चरेस हङकङमा कसलाई पुर्याउन लागेका थिए खुल्न सकेको छैन। तर हङकङमा एक नेपाली नाम भएको व्यक्तिले यसको कारोबार गर्ने गरेको देखिएको छ। यी दुईले काँचो नरिवलको डल्लालाई बाहिरबाट सानो पाल पारेका छन्। त्यही भित्र चरेस हालेका छन्। बाहिर जटाले जेलिएकोले झट्ट हेर्दा नरिवल नफरेको जस्तो देखिन्छ। तर यही 3वटा नरिवल भित्र करिब 2 किलो चरेस राखिएको छ। पूजाको लागि भन्दै हङकङ पठाउन लागिएको नेपाली उत्पादनको कालो पदार्थ अर्थात चरेस र चरेस नराखिएको 9 डल्ला नरिवल सहित 2 जना लागू औषध नियन्त्रण ब्युरोको फन्दामा परे। जिल्ला काठमाडौँ नगरपालिकाबाट सीता पाइला डेरा गरी बस्दै आएको वर्ष 47 को कृष्णप्रसाद श्रेष्ठलाई पक्राउ गरी निजको डेराबाट लुकाई छिपाई छिपाउन तयारी अवस्थामा राखिएको 2 किलो चरेस, गाजा 200 ग्राम र जटा सहितको काँचो नरिवल 5 थान र जटा नभएको नरिवल थान 11 बरामद भएको छ। त्यसै गरी थप अनुसन्धान गर्दै जाँदाखेरि गोमुमु 9 भण्डारी टोल बस्ने वर्ष 32 को सुनिल तामाङ समेतलाई पक्राउ गरिएको र निज तामाङले हङकङमा बसोबास गर्ने विभिन्न लागू औषध कारोबारीसँग सम्पर्क गरी लागू औषध चरेस निकासी गर्ने प्राथमिक अनुसन्धानबाट हामीले यसअघि अन्य विभिन्न हत्कण्डा अपनाएर लागू औषध कारोबारीले लागू औषध अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने गरेका थिए। तर यसपटक नरिवलको प्रयोग भएको देखेपछि प्रहरी स्वयं चकित भएको छ। त्यसमा पनि कुरियर मार्फत यसरी चरेस पठाउन थालेको तथ्य बाहिर आएपछि प्रहरीलाई यसको कारोबार नियन्त्रण गर्न चुनौती थपिएको छ।
यसअघि विभिन्न फलफूल, सुन्तला, मूर्ति, जुत्ता लगायतमा राखेर लागू औषधको कारोबार हुने गरेको थियो। तर यस पटक नरिवलको प्रयोगले लागू औषध कारोबारको अर्को नयाँ शैली बाहिर आएको छ। मूर्ति, विभिन्न खाद्य सामग्रीलाई केमोफ्लाइज गरेर सुन्तला को फलफूललाई केमोफ्लाइज गरेर त्यो भित्र चाहिँ लागू औषध चाहिँ तस्करी गर्ने कुरा त तस्करी गरेको र कुरियरलाई माध्यम बनाएको, कार्गोलाई माध्यम बनाएको जस्ता कुराहरूमा हामीले चाहिँ नरिवलमा चाहिँ कसरी हालेर नरिवलको त्यो के गरेछ भने चाहिँ नरिवल अब त्यो जटासहितको नरिवल हो, त्यसको माथिबाट चाहिँ के गरेछ भने एउटा प्वाल पारेछ हैन, त्यो प्वाल पारेर त्यो भित्र नरिवल कोच्या छ, के नरिवल चरेस कोच्या छ, र बाहिर हेर्दाखेरि तपाईँ त्यो फोडेको अवस्था देखिँदैन, माथिबाट चाहिँ त्यसले प्वाल पारेर। पछिल्लो समय यस्ता लागू औषध कारोबारमा कुरियरको प्रयोग बढ्न थालेपछि प्रहरीले कुरियरतिर निगरानी बढाउन थालेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाटै कुरियर मार्फत चरेस पठाउने तयारी गरेको तथ्य बाहिर आएपछि ब्युरोले अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार शाखातिर पनि निगरानी बढाउन थालेको छ। यसले अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली चरेसको कारोबार गर्ने गिरोह सक्रिय छ भन्ने कुरालाई पुष्टि गरेको छ। चरेसको उत्पादन हुन्छ, तर त्यो चरेसको नेपालमा बजार अलि सानो जस्तो देखिन थालेको छ। अझ भनौं नेपालमा चरेसको मूल्य केही सस्तो छ र त कारोबारीहरू यसको व्यापार अन्तर्राष्ट्रिय बजारमा गरिरहेका छन्। नेपाली उत्पादनको चरेसको स्वाद चाख्नेहरूले यसकै माग गरिरहेका छन्। त्यसैले यहाँको उत्पादित चरेस युरोप, अमेरिका, हङकङ लगायतका थुप्रै अन्तर्राष्ट्रिय बजारमा पुग्ने गरेका छन्। त्यसको नियन्त्रणको लागि प्रहरीले केही प्रयास त गरेको छ, तर रोक्न सकिरहेको छैन। यही नेपालमा केही त्यस्ता व्यक्तिहरू छन् जसको सम्पूर्ण परिवार लागू औषधको कारोबारमा सक्रिय भएका छन्। भारतबाट मगाइने फार्मास्युटिकल ड्रग्सको कारोबारमा सक्रिय केही परिवारको अनुहार देखाउँछौं ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। यो नशालु पदार्थ भन्ने चीज पनि बडा गजबको हुँदो रहेछ। यसको एक डोजको अभावमा मान्छे कतिसम्म अपराधी बन्न सक्छ भन्ने कुरा समाजमा पछिल्लो समय प्रशस्तै देख्न पाइन्छ। हिजो आज कलेज हिँडेका विद्यार्थीहरू यही नशालु पदार्थमा झुम्न थालेका छन्। घरका अभिभावक पनि सोच्छन् कि मेरो छोराछोरी स्कूल वा कलेज गएका छन्, तर तिनीहरू कलेजको किताबमा होइन लागू औषधको धुवामा रमाइरहेका छन्। तिनै लागू औषधको धुवामा रमाउनेलाई केही पदार्थ बेचेर पैसा कमाउन पल्केकाहरू पनि यही समाजमा छन्। हिजो आज त सपरिवार नै ती दुर्व्यसनीलाई लागू औषध बेचेर कमाउन पल्किएका छन्। त्यसका केही व्यक्तिलाई लागू औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको छ, जसको सपरिवार लागू औषध कारोबारमा सक्रिय थियो। 23 वर्षीय उर्मिला र सीता श्रेष्ठ यी दुईजना दिदी बहिनी हुन्। यी दुवैजना यति बेला लागू औषध नियन्त्रण ब्युरोको नियन्त्रणमा छन्। सिन्धुपाल्चोक घर भएका यी दिदी बहिनी काठमाडौँमा लागू औषधको कारोबार गर्ने मुख्य गिरोह भएको अभियोगमा लागू औषध नियन्त्रण ब्युरोको टोलीले 18 पिस डाइजेपाम र 18 पिस ब्रोफिन सहित पक्राउ गरेको हो। यिनीहरूको साथबाट अहिले यति सानो मात्रामा लागू औषध बरामद गरे पनि यिनीहरूको कथा गजबको छ।
उर्मिला र सीताको परिवार नै लागु औषध कारोबारमा सक्रिय रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। यिनीहरूको बुबा गम्भीरमान श्रेष्ठले लागु औषध कारोबारको सुरुवात गरेका थिए। गम्भीरमान लागु औषध कारोबारको अभियोगमा पटक पटक पक्राउ परेर जेल जीवन व्यतीत गरिसकेका छन्, तर पनि कारोबार गर्न छाडेका छैनन्। 18 थान उनरफिन र 18 थान डाइजेपियान गरेर 36 वटा एम्पुलहरू चाहिँ हामीले बरामद गर्न सफल भएका छौँ। यो के देखिया छ भने यसमा पारिवारिक सम्बन्ध देखिया छ। यसको चाहिँ किन बाउ पनि त्यसमा लाग्ने, छोराछोरी पनि सबै त्यसमा लाग्ने, पटक पटक चाहिँ जेल जाने, तर पुनः चाहिँ जेलबाट निस्किसकेपछि पनि नसुध्रिएको अवस्थामा यो पुनः चाहिँ एकचोटि हामीले चाहिँ समातेर यसलाई चाहिँ मुद्दा चलाएको अवस्था छ। गम्भीरमानले आफूले मात्रै लागु औषधको कारोबार गरेनन्, छोराछोरीहरूलाई पनि यही बाटो सिकाए। गम्भीरमान र यी छोरीहरू भारतबाट ल्याइएका औषधिजन्य अवैध लागु औषध कारोबार गर्ने गिरोह भएको प्रहरीको भनाइ छ। यस्ता लागु औषधको कारोबारीलाई कमजोर कारबाही भएकोले यिनीहरू पटक पटक यही धन्दामा सक्रिय भएका हुन्। उर्मिला र सीताले भारतबाट ल्याइएका यस्ता लागु औषधका मुख्य ग्राहक आफ्ना साथीहरूलाई बनाएका थिए। उनीहरू विशेष गरेर केटाहरूलाई आफ्नो प्रेम जालमा फसाउँथे र यस्ता लागु औषध बेच्ने गर्थे। यी दुई दिदी बहिनीलाई लागु औषध कारोबार अभियोगमा पक्राउ गर्दा कुनै पश्चाताप देखिँदैन थियो। बुबाबाट लागु औषध कारोबार गर्न सिकेका यी दिदी बहिनी आफै पनि लागु औषध प्रयोगकर्ता भएको बताउँछन्। ब्युरोको नियन्त्रणमा रहेकी यी अर्की अभियुक्त सरस्वती विश्वकर्मा, यिनको श्रीमान श्रीराम विश्वकर्मा 99 ग्राम सेतो हिरोइन सहित पक्राउ परेर 2067 सालदेखि कारागारमा सजाय भोगिरहेका छन्। सरस्वतीको श्रीमान मात्रै होइन, नन्द पनि सेतो हिरोइन कारोबारकै अभियोगमा कारागारमा छिन्। श्रीमान र नन्द जेल परेपछि सेतो हिरोइन कारोबारको जिम्मेवारी सम्हालेकी सरस्वती पनि अन्ततः 9 ग्राम सेतो हिरोइन सहित प्रहरीको फन्दामा परिन्। नुवाकोट रातेमाटे गाविस वार्ड नम्बर 5 घर बताउने वर्ष 28 को सरस्वती विश्वकर्मा सेतो हेरोइन, यो सेतो हेरोइन 9 ग्राम सहित यसलाई चाहिँ हामीले पक्राउ गरेका छौँ। यो सेतो हेरोइन भनेको अलि भ्यालुएबल हुन्छ। यो 9 ग्राम क्वान्टिटी सानै भए पनि विशेष गरेर पाकिस्तानबाट, अफगानिस्तानबाट, त्यहाँबाट आउने यो चाहिँ इन्डियामा पनि एभाइलेबल हुँदैन सेतो हेरोइन। सरस्वतीको नन्द राधिका विश्वकर्माले पनि पाकिस्तानी नागरिकसँग विवाह गरेर त्यस्तै मार्फत अवैध सेतो हिरोइनको कारोबार सुरु गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। यिनीहरूले अफगानिस्तानमा उत्पादन हुने सेतो हिरोइन पाकिस्तानको बाटो हुँदै नेपाल ल्याइ पुर्याउने गरेको प्रहरीको बुझाइ छ। सरस्वती विवाह भनेर भने यसको नन्दको विवाह एकजना अहिले प्रारम्भिक अनुसन्धानकै क्रममा छौँ। यसले चाहिँ कुनै पाकिस्तानीसँग बिहे गरेको देखिन्छ, यसले विवाह गरेको देखिन्छ र त्यहाँको नेक्ससबाट यसले लागु औषध ओसार पसार गर्ने चाहिँ देखिएछ र जुन हाम्रो अनुसन्धानकै क्रममा छ। अहिले 3 वर्षदेखि लागु औषध कारोबारको अभियोगमा श्रीमान जेल परे पनि धन्दा नछोडेकी सरस्वतीले अब श्रीमानलाई कारागारमै भेट्ने छिन्। हिजो आज त प्रहरीको अनुसन्धानले एउटा यस्तो तथ्य सार्वजनिक गरेको छ कि लागु औषध दुर्व्यसनीमा विद्यार्थीहरू मात्रै फसेका छैनन्। कृषक, डाक्टर, पाइलटदेखि समाजका प्रतिष्ठित भनिएका व्यक्तिहरूले पनि लागु औषधको सेवन र मजाक लिने गरेका छन्। लागु औषधको गन्ध र स्वादसँग रमाउने ती प्रतिष्ठित व्यक्तिहरूले पनि आफूलाई कुलतबाट छुटाउन सकेका छैन।
अनुसन्धानले यस्तो तथ्य बाहिर ल्याएको छ कि यो समाजमा लागु औषध सेवन नगर्ने सायदै कोही हुन सक्छन्। समाजका प्रतिष्ठित भनिएका व्यक्तिहरूले पनि लागु औषधको साथ लिने गरेका छन्। साँझ वा दिनभर काममा व्यस्त रहनेहरूले एक डोज लागु औषधसँग आफूलाई समाहित गर्ने गरेका छन्। प्रहरीको अनुसन्धानले त्यस्तै तथ्य बाहिर ल्याएको छ कि यहाँ हरेक क्षेत्रका व्यक्तिहरू लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। लागु औषध नियन्त्रण ब्युरो नेपालबाट हुने अवैध लागु औषध कारोबार रोक्ने एउटा महत्वपूर्ण निकाय। लागु औषध कारोबार गरेको अभियोगमा पक्राउ परेकाहरूले हिरासत भरिसकेको छ, तर कारोबारमा कमी आएको छैन। पटक पटक कारोबारी र प्रयोगकर्ताहरू पक्राउ गर्दा पनि कारोबारीले नेपाललाई नै ट्रान्जिट पोइन्ट र बजारको रूपमा प्रयोग गरिरहेपछि ब्युरोले करिब 6 महिना लगाएर एउटा अध्ययन गर्यो, जसले काठमाडौँमा लागु औषध प्रयोगकर्ता कस्ता कस्ता व्यक्ति हुँदा रहेछन् भन्ने तथ्याङ्क निकालेको छ। लागु औषध दुर्व्यसनमा परेका व्यक्तिहरू सँग चाहिँ क्वेसनायर बनाएर हामीले चाहिँ त्यसबाट हामीले चाहिने आवश्यक इन्फर्मेसन लिएका थियौँ। त्यसै गरेर ल इन्फोर्समेन्ट एजेन्सीहरू, खास गरेर नेपाल प्रहरीका जुन चाहिँ यो एनसिबी मात्रै होइन, जुन काठमाडौँमा चाहिँ अरू प्रहरी कार्यालयहरू पनि चाहिँ कार्यरत छन्, जसले चाहिँ लागु औषध सम्बन्धी अपराधको अभियोजन गर्ने काम गर्छ। ती ल इन्फोर्समेन्ट एजेन्सीहरूसँग लाई पनि हामीले चाहिँ क्वेसनायरहरू हामीले वितरण गरेका थियौँ। त्यसै गरेर विभिन्न किसिमका केस स्टडी हाम्रो चाहिँ यो अफिसबाट, नार्कोटिक कन्ट्रोल ब्युरोबाट र अन्य प्रहरी कार्यालयहरूबाट गर्ने अनुसन्धान कारबाहीका फाइलहरूको अध्ययन र विभिन्न व्यक्तिहरूसँगको अन्तर्क्रिया र विभिन्न अभिभावकहरूसँगको त्यो ड्रग लागु औषध दुर्व्यसनीसँग सम्बन्धित परिवारका अभिभावकहरूसँग जुन हामीले इन्ट्रेक्सन गरेर चाहिँ यो स्टडी हामीले यो विस्तृत एउटा किसिमको अध्ययन हामीले गरेका थियौँ। हामीले करिब 6 महिना लगाएर गरेको उक्त अध्ययनले काठमाडौँ लागु औषधको बजार बन्दै गएको देखाएको थियो। प्रहरीको अध्ययनले काठमाडौँमा व्यापारी, पत्रकार, विभिन्न पेसाकर्मी लगायतका व्यक्तिहरू पनि लागु औषधको प्रयोगकर्ता भएको देखाएको छ। कुन जातका, कुन उमेरका व्यक्तिहरू बढी लागु औषध दुर्व्यसनीमा छन् भन्ने तथ्याङ्क पनि उक्त अध्ययनले देखाएको छ। बेरोजगार त्यो 17% छ भनेपछि अब बिजनेसमा लागेका मान्छेहरू त्यो 15% देखिन्छ हाम्रो उसबाट। त्यसै गरेर फार्म किसानहरू, पेन्टरहरू, अब विभिन्न चाहिँ व्यक्तिहरू जस्तो ड्राइभर, मेकानिकल काम गर्ने मान्छे, होटल वर्कर्स, ह्यान्डिक्राफ्ट, ट्र्याकर्स, जर्नलिस्टहरू, म्युजिसियनहरू, यो सबै समाजको सबै तह तबकाका मान्छेहरू, सबै क्षेत्रका मान्छेहरूको यो लागु औषध दुर्व्यसनीमा चाहिँ लागु औषध दुर्को कुलतमा परेको चाहिँ हाम्रो अध्ययनले देखाउँछ। यी केही तथ्याङ्कबाट काठमाडौँको लागु औषध दुर्व्यसनीको दृश्य देखाएको छ। पछिल्लो समय काठमाडौँमा लागु औषध कारोबारीको संख्या बढ्नु नै त्यसका प्रयोगकर्ताको संख्या बढ्नु मुख्य कारण भएको प्रहरीको भनाइ छ। भारतबाट ल्याइएका औषधिजन्य लागु औषध होस् या खैरो हिरोइन र नेपालमा उत्पादन भएका चरेस नै किन नहोस्, त्यसको अभाव पूर्ति गर्न कारोबारीको लागि काठमाडौँ मुख्य गन्तव्य भइरहेको छ। माग बढ्नु नै कारोबार बढ्नुको पहिलो कारण भएको प्रहरीको बुझाइ छ। हाम्रो अध्ययनबाट के देखिएको छ भने काठमाडौँमा मात्रै लगभग 2 किलो हेरोइन एक हप्तामा 2 किलो हेरोइन खपत हुन्छ, खपत हुने गरेको हाम्रो अध्ययनले देखाउँछ। भनेपछि अब त्यो 2 किलो हेरोइन एक हप्तामा भनेको करिब 8 किलो चाहिँ एक महिनामा हो। 8 किलो हेरोइन एक महिनामा त्यो दुर्व्यसनले प्रयोग गर्ने भनेको करोडौं रुपियाँ अवैध रूपमा करोडौं रुपियाँ चाहिँ त्यसमा चाहिँ यस किसिमको चाहिँ कुलतमा चाहिँ वेस्ट गर्ने काम हो। अहिले काठमाडौँमा लागु औषध दुर्व्यसनीको संख्या कति छ त्यसको यकिन तथ्याङ्क त छैन, तर एउटा बजारको रूपमा विकास
भइरहेको छ। अन्य अपराध बढ्नुको पनि मुख्य कारक मानिएको लागू औषध नियन्त्रणमा प्रहरी संयन्त्र जति सक्रिय भइरहेका छन् त्यसलाई छक्क्याउने कोसिस भने कारोबारीहरूले गरिरहेका छन्। जहाँ राज्यका सुरक्षा संयन्त्रहरू कमजोर हुन्छन् त्यहाँ कारोबारीको सक्रियता बढ्ने गर्छ। तर राजधानीलाई लागू औषध कारोबार गर्ने सुरक्षित गन्तव्यको रूपमा कारोबारीले प्रयोग गरेर सुरक्षा निकायलाई चुनौती दिइरहेको छ। लागू औषध आफैमा अपराध हो र लागू औषध प्राप्त गर्नुको लागि जुन हत्कण्डा अपनाउँछ एब्युजरले, जुन दुर्व्यसनीले, त्यो पनि आपराधिक हत्कण्डा नै अपनाउने गर्छ। खास गरेर फाइनान्सियल सोर्स जुटाउनुको लागि, चाहे ऊ घरमा होस् चाहे साथीसँग। तपाईँहरूले सुनिराख्नु भएको छ कि आफ्नो साथीकै हत्या गरिदिन्छ, 20-25 हजारको लागि हत्या गरिदिने, 8-10 हजारको लागि हत्या गरिदिने, मारिदिने, त्यस किसिमको अपराधहरू, चोर्ने यावत कुरा गर्छ भने कहिलेकाहीँ के छ भनेपछि आफ्नो रिसी बिसार्नुको लागि स्टिमुलेन्ट टाइपका ड्रगहरू प्रयोग गरेर हत्या गर्न र कुनै पनि प्रकारको दुस्साहसिक काम गर्नको लागि पनि लागू औषध दुर्व्यसनलाई नै अपराधीहरूले प्रयोग गरे पाइन्छ। प्रहरीले पक्राउ गरेको व्यक्तिहरू प्रायजसो भरिया मात्रै छन्। तिनको मुख्य नायकेसम्म प्रहरीको पहुँच पुग्न सकिरहेको छैन। थुप्रै सुरक्षा घेरा छेलेर राजधानीसम्म आइपुग्ने लागू औषधका मुख्य नायकको परिचयसम्म खुल्न नसक्नुले यसको व्यापार बढिरहेको कतिपयको भनाइ छ। एक डोजको लागि तडपिनेहरूको माग पूर्ति गर्न सक्रिय कारोबारीहरूकै कारण यो शहरमा लागू औषध व्यापार बढिरहेको छ। लागू औषध कारोबारीले तिनै दुर्व्यसनीहरूलाई आफ्नो मुख्य ग्राहक बनाइरहेका छन् र ती दुर्व्यसनीहरूले पनि आफ्नो एक डोज पूरा गर्न लागू औषध कारोबार गरिरहन्छन्। पैसाको अभावमा आफ्नो डोज पूरा गर्न नसकेपछि उनीहरू स्वयं लागू औषध कारोबारमा सक्रिय हुने गरेका हुन्। उनीहरूको त्यो आवश्यकता परिपूर्ति गर्न कारोबारी पनि उत्तिकै सक्रिय भइरहेको छ। त्यसैले राज्यले ती युवालाई जोगाउन विशेष अभियान र पहल गर्न जरुरी छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।